क्वेसनको बारेमा कुरा गर्दै थिएँ, कसको क्वेसन लिँदै थिएँ मैले? रविता कार्कीज्यू, हजुर भन्नुहोस् रविताज्यू। सर गुड मर्निङ, नमस्कार सबै नमस्कार म्यामहरूलाई। अस्ति नारी दिवसको दिन मैले डाउनलाइनमा 7 जना साथीहरू जोडेको थिएँ होइन, अनि उहाँहरूलाई मैले स्वयं आफै लिएर गएको थिएँ। हाम्रो श्रद्धा म्यामसँग पनि भेटघाट भएको थियो। अनि त्यसपछि 24 गते कुरा भयो, अनि 25 र 26 म उहाँहरूसँग भेटघाट मेरो भएन। अनि म 27 गते म अनि उहाँहरूसँग भेटघाट गरेँ। अनि के कसो भयो, तपाईँहरूको सामान ल्याउनुभयो, युज गर्नुभयो, के कस्तो प्रतिक्रिया आयो, घरबाट के कस्तो प्रतिक्रिया आयो भनेर मैले सोधेँ। अनि 1-2 जनाले चाहिँ ठिकै छ, राम्रै छ भन्ने जस्तो कुरा गर्नुभयो 7 जना मध्ये। अनि 3-4-5 जनाले चाहिँ म्याम ट्याक्स धेरैतिर छ, ट्याक्सले गर्दा महँगो पर्ने रहेछ, घरमा गाली गर्नुभयो, यहाँ उहाँ यस्तो महँगो सामान ल्याएर भनेर गाली गर्नुभयो भनेर भन्नुभयो। अनि त्यसपछि त्यस्तो होइन, त्यो महँगो भन्ने कुरा तपाईँले त नबुझेर मात्र हो। ट्याक्स तपाईँको त्यही कम्पनीले नै गरेको हुन्छ, हामीसँग लिएको हुँदैन, कम्पनी कटाएर दिएको हुन्छ, नबुझेर मात्र हो भन्यो भने म बिलै ल्याएर हजुरलाई देखाउँछु, मैले केही बुझिनँ, म आइतबार बिलै ल्याएर देखाउँछु भन्नु ल हुन्छ, बिल ल्याएपछि मैले सकेको म बुझाउँछु तपाईँलाई, म पनि सिक्दैछु। अब म पनि उहाँ सरहरूसँग पनि सोध्छु गर्छु, तर त्यसमा तपाईँले कुनै पनि गर्नु पर्दैन भन्यो भने अहिले ठिकै छ, 25 शनिबार आउनु, अनि म सरसँग नै कुरा राख्छु भन्यो भने अब 2 जना चाहिँ उपस्थित हुनुहुन्छ त्यो 7 जना मध्ये। अब उहाँहरू उपस्थित हुनुहुन्छ जस्तो लागेको छ। अब होइन भने पनि म यो भिडियो उहाँहरूलाई गराएर अनि पछि यसबाट सल्भ गराउने कोसिस गर्छु। त्यति भयो भने मलाई मेरो साथसाथै अरू सर म्यामहरू पनि यसबाट लाभान्वित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई यो क्वेसनबाट। यसको बारेमा चाहिँ अलिकति बताइदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो कि। थ्याङ्क यू रविताजी। उहाँले आफ्नो टिममा भएको जुन एक समस्या छ, यस्तै समस्या कयौँ साथीहरूलाई भएको हुन्छ। यो समस्या प्राय बार आइरहेको पनि छ, किनकि एक भ्रम मान्छेहरूमा छ। 1 नम्बरमा त अहिलेसम्म हामीले ट्याक्स पनि दिन्थ्यौँ भन्ने कसैलाई थाहा नै थिएन, हो कसैलाई नदिकन पुरै भाग खान पाइएछ भन्ने मनमा साथीहरूलाई लागिरहेको थियो। पहिलोपटक यस्तो मनमा लागिरहेको छ कि सायद ट्याक्स दिनु परेको छ राज्यलाई भन्ने जस्तो लागिरहेको होला। एक त सम्पूर्ण साथीहरूलाई म के भन्छु भने, तपाईँहरूले जे पनि सामान किन्नुहुन्छ, चाहे तपाईँ बिस्कुट किन्नुहुन्छ, चाहे साबुन किन्नुहुन्छ, चाहे चिया किन्नुहुन्छ, चाहे पेस्ट किन्नुहुन्छ, जे पनि किन्नुहुन्छ, तपाईँले लगभग जुन एमआरपी छ त्यो एमआरपी को हिसाबले किन्नु भएको हुन्छ। एमआरपी भन्दा कम दिए पनि त्यसमा करिब कम्पनीले कुनै पनि कम्पनीले बनाएर तपाईँसम्म पुग्दाखेरिमा उसले बीचमा लाग्ने जति पनि ट्याक्स भ्याट यताउता सबै अल्टिमेट जोडेर त्यो एमआरपी निकालेको हुन्छ हैन। तपाईहरूले कम्प्युटराइज बिलिङ लिनुहुन्न, यतिकै भगवान भरोसे नै सामान लिनुहुन्छ, त्यो कारणले अहिलेसम्म यसको बारेमा थाहा भएन। तर अहिले तपाईँले स्पेसल्ली कम्प्युटराइज बिलिङ तपाईँलाई प्राप्त भएको छ, त्यसमा कति % भ्याट काटेको छ त्यो देखिन्छ। त्यो कारणले अब हामीलाई डर लाग्न थालेको छ कि हामीले किनेको सामानमा सायद भ्याट काटियो होला भनेर। तर म तपाईँलाई के भन्छु भने, तपाईँले अहिलेसम्म किन्नु भएको त्यो त्यसमा पनि दिनुहुन्थ्यो। तर अहिलेसम्म के थियो भने त्यो तपाईले दिएको ट्याक्स राज्यलाई जानुको सट्टा कुनै देशका अलिकति धनी त्यस्तै टाइपका ठुला जुन डुप्लिकेट कम्पनीहरु यस्ता ठुला व्यक्तिहरुलाई मात्र गएको थियो बुझ्नुभयो नि। अनि त्यसपछि तपाई हामी जिम्मेदार नभइकन अथवा हाम्रो सामान्य अहिलेसम्मको जुन प्रचलन छ, केही पनि हामीले पर्चेज गर्दाखेरि, किनकि हामी विकसित देशको क्याटेगोरीमा त छैन, तपाईलाई थाहा छ बाहिर देशमा केही पनि सामान प्रोडक्ट्स पर्चेज केही पनि पर्चेज गरिन्छ भने कम्प्युटराइज बिलिङ हमेशा त्यसमा पाएकै हुन्छ, भएकै हुन्छ। तर हाम्रो यहाँ यस्तो प्रकारको सिस्टम छैन। अहिले बारकोड हुन्छ, बारकोडमा बकाइदा त्यो मेसिनले पञ्चिङ गरिन्छ, त्यो A to Z जे पनि 1 रुपैयाँ पनि 1 पैसा पनि राज्यबाट त्यो ट्याक्स चोरी हुन पाउँदैन। तर हामीले पर्चेज गर्ने अधिकांश प्रोडक्टमा न बारकोड छ, न केही कोड छ, न केही कोड छ, त्यहाँ सिधा सर्टकट मात्र हुन्छ। त पैसा यदि राज्यलाई जुन ट्याक्स हामीले दिएकै हुन्छौँ, हामीले जे पनि सामान किन्दाखेरि A to Z तपाईले एउटा सामान्य चकलेट किन्दाखेरि यहाँ पनि तपाईले त्यसमा ट्याक्स त दिनु भएकै हुन्छ। तर हाम्रो जुन पर्चेजको सिस्टम छ त्यो कारणले नम्बर 1 त तपाईलाई खतरा छ कि यो सुविधा नभएको कारणले, कम्प्युटराइज बिलिङ नभएको कारणले तपाईको हातमा
कम्पनी जुन कम्पनी भनेर तपाईँले सामान पर्चेज गर्नुभएको थियो सायद त्यो कम्पनीको नभएको हुनसक्छ, त्यही कम्पनीको नाममा त्यस्तै प्याकेजिङमा अर्को कुनै डुप्लिकेट कम्पनीको पनि हुनसक्छ। अनि सामान पनि बाहिर त सेम देखिन्छ, भित्र अरू केही भएको पनि हुनसक्छ। एक त यो समस्या हुनसक्छ हमेसा तपाईँहरूको लाइफमा, तपाईँ हाम्रो लाइफमा सामान्य होइन। भने अर्को कुरो कि किनकि मार्केटमा जुन प्रचलित प्रोडक्ट छ, ब्रान्ड छ, हो सेम त्यही ब्रान्डको हिसाबले नै उनीहरूले सामान निकालेका हुन्छन् भने रेट पनि करिब करिब त्यही बनाएका हुन्छन्। अनि त्यसपछि त्यसमा लाग्ने जे पनि ट्याक्स उक्स त सबै त्यसमा गएको हुन्छ। तर यो सिस्टमबाट गर्दाखेरिमा जुन ट्याक्स राज्यलाई जानुपर्ने त्यो एक व्यक्तिको खल्तीमा गएको हुन्छ, त्यो बदमासी गर्ने व्यक्तिको खल्तीमा गएको हुन्छ। त योबाट एक नम्बरमा त हामी बचेका छौँ आज कि ट्याक्स त दिएकै थियौँ पहिला पनि, तर अब अहिले चाहिँ हाम्रो के ग्यारेन्टी भएको छ भने हामीले दिएको ट्याक्स 100% राज्यलाई गएको छ। एक त यो ग्यारेन्टी हो। अनि अर्को कुरो, अब किनकि तपाईँलाई थाहा छ कि हर 3 महिनामा अडिट हुन्छ कि सरकारले जुन बिलिङ गर्ने प्रोसेस बताइदिएको छ त्यसमा तपाईँले यसरी भ्याट देखाउनु भनेर भनेको छ। त त्यो भ्याट देखाउनु पर्ने हुन्छ। त्यो देख्दाखेरि चाहिँ मान्छेलाई लाग्छ कि यो हामीलाई जुन डिपी प्राइजमा हामीले पाउँथ्यौँ सायद त्यहीबाट नै पनि अझै ट्याक्स काटेको हो कि जस्तो लागेको छ। तर ध्यान राख्नु होला, तपाईँले यदि तपाईँको यसमा दुईटा रेट छ, एउटा त एमआरपी जुन तपाईँको प्रोडक्ट्सको बाहिर प्याकेटमा लेखेको हुन्छ, अनि अर्को डिपी प्राइज जुन तपाईँले अर्डर फर्म, तपाईँले उता अफिसमा सामान पर्चेस गर्न जाँदाखेरि एक अलगै एक अर्डर फर्म हुन्छ, डिस्ट्रिब्युटरलाई पाउने अलग त्यहाँ रेट लेखिएको हुन्छ हैन। एक त तपाईँको प्रोडक्टमा लेखेको हुन्छ एमआरपी, अर्को तपाईँले अर्डर फर्ममा देख्न सक्नुहुन्छ तपाईँको डिस्ट्रिब्युटर प्राइस, ठीक छ नि। अब बिलिङ गर्दाखेरिमा त्यो डिस्ट्रिब्युटर भन्दा पनि कम प्राइसमा त्यहाँ बिलिङ भएको हुन्छ। नभए तपाईँले हेर्नु होला, जस्तो उदाहरणको लागि नोनी लगभग 800 को छ हैन। यदि 800 को नोनी छ भने तपाईँले त्यहाँ बिलमा 800 नै लेखेको पाउनुहुन्न, 700 केही लेखेको पाउनुहुन्छ। यसको मतलब के छ कि सामान्यतया यसको एमआरपी चाहिँ कति छ, लगभग 900 करिब छ क्यारे नोनीको। अब हामीलाई कतिमा छ, 800 रुपियाँमा पाउँछौँ हामीले, हाम्रो डिपी प्राइस भयो। अब त्यहाँ बिलिङ गर्दाखेरिमा 800 भन्दा पनि त्यहाँ कम लेखेको हुन्छ। त्यो चाहिँ किन लेखेको, किनकि जुन हामीलाई डिपी प्राइस जुन रेटमा हामीलाई प्राप्त भएको छ हो त्यही भित्र नै अलरेडी गभर्मेन्टले ट्याक्स काटेर के अरे कम्पनीले ट्याक्स काटेर सरकारलाई दिएको हुन्छ, न कि हाम्रो डिपी प्राइस भन्दा अलगै हामीलाई भ्याट अथवा ट्याक्स लिएको हुन्छ। यो ध्यान राख्नु होला, बुझ्नुभयो नि। अब यो त तपाईँ कन्सियस हुनुभयो, ठिकै छ, सायद क्लियर हुनुभयो होला। तपाईँको डिपी प्राइस भन्दा पनि कम रेटमा त्यहाँ बिलिङ भएको हुन्छ। त्यो कम भएको त्यो जुन हाम्रो प्राइस र त्यो बिलिङ प्राइसको बिचमा जुन डिफरेन्स छ हो त्यो ट्याक्स एमाउन्ट हो, त्यो सरकारलाई दिएको हुन्छ। तर त्यो हाम्रोबाट निकालेको होइन कि कम्पनीले हामीलाई हाम्रो रेट दिइसकेपछि पनि त्यहाँ भित्रैबाट उसले सरकारलाई ट्याक्स काटेर दिएको हुन्छ। सो तपाईँहरू बिल्कुल निश्चिन्त रहनु, यसमा हाम्रो अलगै गएको हुँदैन। जुन डिपी प्राइस हामीलाई निश्चित छ त्यो हिसाबले हामीले प्राप्त गरेका हुन्छौँ, ठिक छ। अब अर्को कुरा, हामी साथीहरू के छ भने यति जुन हामीले सरकारले ट्याक्स दिएको छ दिनै पर्छ। मैले भने नि तपाईँले यो देशभित्र केही पनि चाहे सियो लिनुहोस् चाहे 1 रुपियाँको चक्लेट लिनुहोस्, तपाईँले बिना ट्याक्स दिए त तपाईँले केही प्राप्तै गर्न सक्नुहुन्न। यदि कुनै पनि कम्पनीले बिना ट्याक्स दिएर यसरी गरेको छ भने त्यो इलिगल छ, भित्रभित्रै गरेका छ, अनि त्यस्ताले मिलावट पनि गरेका हुन्छन्, धोका पनि दिएका हुन्छन्। त्यसले त सरकारलाई दिनुको सट्टामा उसले आफ्नो खल्तीमा हालेको हुन्छ, बुझ्नुभयो नि। सो यो भ्रममा त कहिल्यै पनि नरहनुहोस् कि हामीले बिना ट्याक्सकै अहिलेसम्म सामान खाइरहेको थियौँ, चाहे बिस्कुट खानु चाहे केही पनि खाइरहेको थियौँ। तर त्यो पहिला अन्तै जान्थ्यो भने अहिले सरकारलाई गएको छ, यति मात्र भयो। अब तपाईँको हातमा हेल्दी रिभ्यूको प्लेटफर्ममा हुनुहुन्छ भने तपाईँले केवल गएको मात्र हेर्नुहुन्छ क्या, आएको चाहिँ हेर्नुहुन्न।